हुन्छ फेरि पनि हामीले एउटा नयाँ भिडियो लिएर आएको छौँ। नयाँ त के नयाँ अब यो हामी पुरानै हो। मोमो खाना गइरहेछौँ। मोमो च्यालेन्ज आज चाहिँ है ब्लाइन्डेड है यो सल्लाह कसरी खाने होला। आज चाहिँ मोमो च्यालेन्ज अनि हामीले यो सल बानेर आँखा बानेर च्यालेन्ज गर्दैछौँ है। सुरु गरौँ ल। राम्रोसँग कसरी खाने होला सुरु गरौँ त एकछिन है। मेरो पनि बाँड्न पऱ्यो नि। ड्यामरुममै हुँदो रहेछ त है। खान्छ ल मान्छेहरूले। सुरु गरौँ है त कता किन गर्ने ल पहा है ल कता छ ल ल रेडी ल ल है 1 2 3 है ल कता 15 पिस छ मोमो चाहिँ। नुन लाउनु भयो क्या किनभने कत्रो नुन चपाएर नुन चपाएँ ए छैन है। हामी सोझो छौँ नि त पहिला पहिला बनाउने भिडियो तर अचारमा चोपिएको छु। तर आज मोमो पनि सानो भएछ है ठिक्कको भएको आज त त्यही भएर त 15 पिस खाइन्छ होला भन्नु। अचार पनि सक्नु पर्दैन हुन्छ। हाँस्ने होइन है खोले जस्तो छ खानु गम खाएर भोक लाग्यो गम खाइरहेको छु। म चाहिँ फेरि बाँडेर मजाले खाइरहेको छु नि। सेलाएछ कस्तो सेलाइहाल्ने है। सक्यो क्या मेरो मोमो छ त कता चोप्यो चम्चाले खायो भए चाहिँ भेट्दैन क्या हातले भेटिहाल्छ। कस्तो मिठो भयो तर है। तिमीले मोमो हाल्दै क्या हो कहाँ लाउनु अहिले यहाँ मोमो माथि मोमो भेटिएको चाहिँ मैले खप्यो होला नि कस्तो कहाँ लाउनु मोमो छ हेर्नु छ होइन मेरो होइन है अब त यस्तो गरेर खान्छु म त सेकेर के हावा हुँदैछ त जसलाई नगरी खाऊ है। मिठो भयो। मेरो त सबै छ सक्यो मेरो एउटा भन्नु सक्यो मेरो छैन मैले छामेको है नलाउने मैले छामेको छैन मेरो रस पनि सक्नुपर्छ रस चाहिँ हुन्छ आजको हाम्रो भिडियो यति नै छ। हेरिदिनु भयो यति बेलासम्म धन्यवाद।
के प्रतिक्रियाहरू छ भने भन्नु होला है कसले चिटिङ गर्यो अब हेर्नुपर्छ है चिटिङ मैले त गरेको छैन मैले त गरेकै खानु भयो मैले त केही चिटिङ गरेन है मैले त गरेँ हेर्न सक्नुहुन्छ तर अनुहार चाहिँ देखेन जस्तो लाग्यो यसो खाँदाखेरि ठिकै छ मोमो देखिहाल्यो हस् त भइगयो फेरि नेक्स्ट भिडियो लिएर आउनेछौँ चाँडै है आजले यति नै बाई